आज आमाले झ्याली गरेछन् घरको चाबी होइन रेस्टुरेन्टै मेरो जिम्मामा छोडेर चल्दैछन्। कस्तो झ्याली गरेको यहाँ, यस्तो झ्याली गर्नु पाइन्छ भने अब स्टक एट रुममा किचन पार्ट 2 आयो नि त यो त यहाँ आमाले रेस्टुरेन्ट आमा रेस्टुरेन्टमा हुनुहुन्न होइन आमा डटी गेम खेल्नु भयो है दिप्याङ लिम्बुलाई बिग सडाउट दिनु पऱ्यो रे मोरङको तपाईँको ल ल आफू भन नि त होइन हजुरले दिनु पऱ्यो रे सो एरोन लिम्बु र दिप्याङ लिम्बुलाई चाहिँ बिग साउट आउट होइन अनि मोरङबाट रहेछ केटाहरू अनि आमाले आज मलाई झ्याली गर्नुभयो सुतिरहेको थिएँ कल गर्नुभयो ओए उठै रेस्टुरेन्ट रुङ है भनेर भनिदिइरहेको क्या अब कस्तो मान्छेले यस्तो झ्याली गर्नु पाइन्छ र भन्दैछु होइन अनि लाइक आमाले त लास्टै डटी गर्नुभएछ नि त आज मन्डे हो क्या सोमबार सेल्स नहुने दिन चाहिँ मलाई पसल छोडेर गइदिनु भएछ क्या हो यो के गरौँ म यो घर आएको के गरौँ के अर्थ रह्यो यो घर आएको बाटो है मलाई ठ्याक्क सोमबारको दिन सेल्स हुन्छ भन त अब तपाईँ लक्की हुन्छ होइन लकको कुरा फेरि छोडिदेऊ है भाइ म जतिको लकी मान्छे त सोचामै छैन लकको मामलामा तपाईँहरूलाई पनि थाहा होला होइन जति लकी छु जे काम गर्यो त्यही सही हुन्छ अलिकति रुगा अड्किरहेछ क्या अब अलिकति पितिक्क क्या त्यो निस्के पछाडि ढुक्क डुल्नु पाइयो क्या ल ट्राई गरिहेरौँ सो अहिले चाहिँ राख्यो होइन तातो कफी खानुपर्ने भयो ए म त भाइ रहेछ आमा आइपुग्यो भने क्या खुसी भएको थिएँ क्या भाइ सेको हान्दैछ आयो तिमीलाई पकाउनु यो भाइको चाहिँ बिहे हुन्छ फिक्स हुन्छ भाइ भरको सब काम आउँदो रहेछ अनि बिहे हुँदैन त त्यो ढाड मसाज गर्नु पनि आउँदो रहेछ होइन सो अहिले चाहिँ राख्यो एकछिनमा भेटौँ है आयो लास्ट हजायो क्या दाइ तपाईँले साउट आउट त दिनुहुन्न होला है कि रे नत्र के छ अरे तिम्रो ल लिस्ट झिक धेरै अब हुन्छ नि पहिला त सानोमा 16 वर्षतिर क्रस भनिन्छ नि क्रस मेरो क्रसहरूले पनि तपाईँको हेर्थ्यो क्या अनि म बोल्नु जाँदाखेरि बोल्दैन थियो अनि अहिले चाहिँ तपाईँकोबाट देखेछ अनि बोल्नु साउट आउट माग्दिनँ साउट आउट माग्दिनु भनेर हुन्छ अनि तिमीले भनौ कस्तो तिमी रहेछ के भन्नु मलाई बोल्ने आउँदैन के थियो अब रिग्रेट हुँदैछ होला होइन अब रिग्रेट हुँदैछ होला होइन भन्नुपर्थ्यो नि जोक है सब कुरा जोक हुन्छ सिरियसली नलिनु होला नाम त भन्नु मिलेन होइन त्यही पनि गर्नुभयो होला कगरलाई भनेको अब यहाँ त के हो रुङवाङ भ्लगबाट लभ स्टोरी सुरु हुँदैछ क्या हो होइन लभ पोलिटिक्स के छ र लजाएको हेर भाइ लजाएको हेर न यो भाइ हेर्दा हेर्दै रातो भएर पड्किन्छ होला सो भाइको चाहिँ लभ पढ्न आँटेको छ होइन भाइको चाहिँ लभ पढ्न आँटेको छ अब विस हिम बेस्ट अफ लक होइन सो तपाईँहरूको नि क्रस छ भने जानेका बिडु बोल डाल्ने क्या आई लभ यु भनेर होइन भाइको पनि अब मल तिमी यस्तो भयो क्या भाइ तिमी राम्रो ठाउँमा आइपुग्यो क्या हजुर अब आई विल मेक यु अ म्यान केटीहरूसँग बोल्नु पनि आउनु पर्छ भन्ने छैन क्या मनको कुरा भन्ने हो उसलाई राम्रो लाग्छ पछि बुढी हुन्छ नराम्रो लाग्छ साथी हुन्छ हजुर त्यो पनि हो ठिक यो चाहिँ हो मनको कुरा बोल्ने हो मनको कुरा खोल्ने हो माया पिरतीको कुराहरू गुणगान गाउने हो होइन तिमी राम्रो ठाउँमा आइपुग्यो भाइ हजुर थ्याङ्क यू थ्याङ्क यू अर्को चाहिँ साउट आउट लिस्ट सक्यो तिम्रो तन्नै छ दाइ नभए त अहिले लेखिदिन्छु म त एकजना चाहिँ हुनुहुन्छ दाइ बङ्गलादेशमा सुनिल भन्ने बङ्गलादेशमा बस्नुहुन्छ साउट आउट दिन्न देऊ न अनि साउट आउटहरू सुनिल दाइ है दाइकोबाट मैले दिएको बङ्गलादेशमा हुनुहुन्छ उहाँ चाहिँ होइन तर हिजो चाहिँ एकदम खुसी लाग्यो दाइ तपाईँले ढिला हाल्नु भएको थियो म घर पुगेको म जहिले 11 बजी सुत्ने टाइम होइन एक वर्षसम्म भने फलो मच्छर धुप बालेर चाहिँ धुवा आएको है तपाईँहरू फेरि कमेन्टमा दाइ चुरोट खाँदै बसिरहेछ भनेर भन्नु मच्छर धुप बालिन्छ नि त यहाँ नपत्याए यी हेर्नु यी मच्छर धुप होइन भाइ दाइ त सोझो हुनुहुन्छ तपाईँहरूलाई त्यस्तो लागेको मात्र होइन
तपाईँहरूलाई अरूबाट देख्नु होला तर दाइ अति म के दारु छुन्छु त दाइ छुने हुन्न नि कहाँ दाइ भाइ म दारु छुन्छु त मैले कहिले दारु खाएको देखेको छु रेस्टुरेन्टमा पाप लाग्छ है मान्छे यो मेरो रुगाले गर्दाखेरि यो ए गर्दै हाँस्नु परिरहेछ क्या मेरो दुःखको कुरा क्या युजल हाँसे हाँस्नु पाएको छुइनँ भाइ पनि लाज रमाइलो रहेछ म त तिमी लास्ट सिरियस छ होला त सिरियसमा कमेडी रहेछ तिमी हजुर सिरियसमा कमेडी किनकि अब आफ्नो त मिक्स पर्यो अनि गर्नु पर्यो राइट गर्नु पर्यो अनि क्रसलाई चाहिँ होइन लभ यु भनिदिइहाल कमेन्ट गर्नुहोस् होइन ल यसो गरौँ 20 जति पनि लभ यु भनिदेऊ भनेर आयो भने तिमीले भनिदिन्छौ है त ए हस् ल है त ल कमेन्ट गर्नुहोस् 20 पनि लभ यु भनिदियोस् भनेर तपाईँहरूलाई लाग्छ जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस् उसले लभ यु भन्छ तपाईँहरूलाई म खुद सुनाउँछु बरु ल मेसेजमा चाहिँ कसले लभ यु भन्छ हौ डाइरेक्ट गएर अनि कस्तो मेसेजमा कसले लभ यु भन्छ मेसेजमा लभ यु भन्नेलाई त म त फिड दिन्छु यार भेटौँ भनेर बोलाउने हो होइन केटीलाई बोल्नु त लाज होइन यस्तो थियो क्या मेरो 11 क्लासमा होइन दाइ त्यस्तो भएको थियो केटीसँग डान्स थियो डान्स गराउँदो भनेर आएको थियो अनि त्यति डान्स गराउँदाखेरि म रुको थिएँ केटीले छुन साथी ए भाइ उसलाई लभको बारेमा केही सिकाऊ है केटीले छुँदा रु गरे हो सो उसले भनेको छ है 20 जति लभ यु कमेन्ट आयो ए लभ यु भन्दै भनेर कमेन्ट आयो भने उसले उसको क्रसलाई लभ यु भनिदिन्छु रे ल भाइ बेस्ट अफ लक तर अहिले चाहिँ अब जब मान्छेले थाहा पाउँछ अनि अनि हुन्छ नि विश्वास हिजो थाहा पायो क्या एकदम तपाईँले हाल्नु हो नि मिनट मिनटमा हेर्नुपर्छ होइन है फलोवर्स बढिरहेछ क्या 880 पुग्छ 1000 त पुग्ने भयो भाइको थ्याङ्क यू भन्नुभन्दा नि भेट्नु बोलाऊ हजुर लभ यु ठोका हजुर सब कसलाई क्रसलाई अनि ए म चाहिँ सबैलाई भन्छु भेट्नु बोलाऊ हजुर अनि लभ यु ठोका ल बेस्ट अफ लक मेरो भाइ थ्याङ्क यू के हो रुङमाङ किचनको साइडमा लभ गुरु पनि थप्नुपर्छ क्या हो 10 चाहिँ लाइफ ड्यामेज भइरहेछ त्यसले सोचा दिइरहेछ रमाइलो चाहिँ होस् भाइहरू पनि मलाई एकदम ठिक लागेछ कामहरू पनि अनि लाइक सेलेरीको कुरा त भएको छैन होला है कस्तो राम्रो केटाहरू यार 10 रुपियाँ दिन्छु ल महिनाको हजुर महिनाको 10 हुन्छ पहिलेदेखि सब्सक्राइबर है त्यतिखेर चाहिँ एउटा साथी छ मेरो आशिष कार्की भन्ने हो त्यसले त्यतिखेरदेखि हेर्थ्यो तपाईँको आशिष कार्कीलाई पनि साउट आउट दिने होला नि त भाइ साउट आउट यहाँ त रमाइलो गफ हुँदैछ यार भाइ चाहिँ सेक बनाउँदैछ होइन फेरि कसम भनेको यहाँ रुगा लागेर मेरो हाँसो नै डल्टी सुनिरहेको होला क्या तर कस्तो कस्तो लाग्यो तिमीलाई चाहिँ म चाहिँ पर्सनल्ली चाहिँ पर्सनल्ली अति दाइ अति फ्रेङ्क मैले त अब हेर्दा भ्लगमा जस्तो छ त्योभन्दा नि चिल दाइ तपाईँ त
पुरै चिल के अब हुन्छ नि अब फर्स्टमा त मलाई यहाँ आउँदा पनि मन त ढुक भएको थियो यहाँ पहिला इन्टरभ्यू गर्नुभएको थियो आमाले इन्टरभ्यू लिन आउँदाखेरि पनि मान आमाले इन्टरभ्यू पनि खासै लिनु भएन होला लिनु भएन यहाँ आउनु पहिला काम गरेको भनेर सोध्नुभयो अनि त्यस पछाडि भनेपछि एक्सपिरियन्स छ भन्नुभयो अनि त्यस पछाडि ल भोलिदेखि न होला भनेर भन्नु गाउँको पनि कुरा भएको छ उहाँको पनि भोजपुर हाम्रो पनि भोजपुर एउटै गाउँको कुरा भयो अब राई राईको कुरा मिलिहाल्यो राई राईवाला चाहिँ कट गर्नुपर्छ कट यस्तो हो हामी सबै मान्छे हो होइन मान्छे भएपछि कुरा मिल्छ कस्तो भने अब क्यामरामा एउटा मान्छे रियल लाइफमा अर्को मान्छे होइन क्या म त जे चुत्तै हो होइन तर रियल लाइफमा भेट्नुभयो भने अझै रहस्यहरू मेरो धेरै खुल्छ मम्मीले आज डर्टी पोलिटिक्स खेल्नुभयो मसँग घर आएको चाबी मागेको रेस्टुरेन्टको जिम्मा छोडिदिएर चलिदिरा यार यस्तो डर्टी पोलिटिक्स दिएको थियो केटाहरूले यो डर्टी पोलिटिक्स होइन भन त मान्छेले घर आएको चाबी भनेको पैसा मागेको हो होइन पैसा चा खोजेको जिम्मै दिएर भाग्दिन जस्टिस फर अजय दाई हो हेसट्याग जस्टिस लास्ट डर्टी पोलिटिक्स होइन अनि यो यस्तो गर्नु पाइन्छ मान्छेलाई ल ठिक छ मेरो भाइ ए मेरो नयाँ फोन हो नि के छ नि केटा हो तिम्रो नाम सोनाम सोनाम तिम्रो मेरो अश्विन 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 हजुर है नाममा पनि क्या स्वाग दिएर भन्नुपर्ने रहेछ तिम्रो नाम मेरो अश्विन दाई कुल्ने जिस्किनु पाइन्छ नि केटाहरूले अनि आमा चाहिँ खोइ त दाई भनेर भन्दाखेरि चाहिँ मैले डर्टी पोलिटिक्सको कुरा झिकिहालेको त्यो डर्टी पोलिटिक्स हो यार ओ एकदम स्टोरी मैले इन्स्टामा स्टोरी हालेको थिएँ अनि ऊ चाहिँ गफ चुट्नु आएको रे होइन त अनि सन्चै छ हौ के गफ चुट्ने हामी अब गफ चुट्ने दाई तपाईँको डेन्जर पहिल्यैदेखि छैन नि दाई के भएको भन्नु न स्टोरी सुन्नुहुन्छ भन न मेरो त्यो टाइमको गर्लफ्रेन्डले त्यो टाइमको गर्लफ्रेन्डले मतलब हेर भनेको थियो त अनि हेरेको थिएँ अहिले आएर अब म त्यही त्यो टाइमको गर्लफ्रेन्ड भन्दैछु दाइहरू पनि त्यस्तै चल्दैछ भनेपछि यो टाइमको गर्लफ्रेन्ड पनि छैन दाइ अहिले सिङ्गल हो धेरै दिन सिङ्गल बस्नुहुन्न होइन नि दाइ आई लभ सिङ्गल लाइफ हो लभ त होइन दाइ माया त गर्दिनँ तर ठिकै छ अहिले ग्याप भनौँ न सिरियस कुरा पो रहेछ त यार तिमी त लास्ट सिरियस भयो यार होइन हो हो अनुहार हेर न तिम्रो त्यो भएको यस्तै हुन्छ त बोल्दाखेरि सन्चय हुन्छ सन्चय भन्दा पनि ठिकै याद आयो होला हौ है म पनि सेम हो यार म पनि रुँदै बसिरहेको हुन्छु यार टेन्सन लाग्यो ल ठिक छ टेन्सन नलियो होइन एभ्रिथिङ विल बी अल राइट है राति रुनु मन लाग्यो भने साथी दिनु है होइन राति रुइन्छ के नर्मल कुरा हो यो राति अब कस्तो हुन्छ भने तपाईँहरूले यस्तो भिडियो हेर्नुहुन्छ होला मान्छेहरूको होइन यताउति रमाइलो गर्दै गरेको हो दिनभरि रमाइलो हुन्छ रात परेपछि गाह्रो हुँदै जान्छ क्या ट्याक्क सम्झना आउँदै जाँदो रहेछ क्या होइन त मैले केही गलत बोलेँ त त्यही अनि रात पर्दै गएपछि सम्झना आउँदै जान्छ अनि दिमाग बौलाउँदै जाँदो रहेछ क्या होइन भाइले त मलाई धरि सेन्टी बनाइदिए टेन्सन नले है वी बोइज गट यु भन न मैले होइन राजकुमारको ब्लग चाहिँ तपाईँकोबाट थाहा भएको राजकुमारको ब्लग चाहिँ तपाईँकोबाट थाहा भएको तपाईँले राजकुमारकोबाट होइन राजकुमारको चाहिँ तपाईँको थाहा भएको दाइलाई चित्त बुझ्यो होला यो भाग चाहिँ कस्तो भने जोकको रूपमा लिनु होला होइन राजकुमार भाइले बाइक उडाउँदै रहेछ नि त अहिले त फेरि दामी छ हौ त भाइ पनि खतरा लाग्छ मलाई कुल लाग्छ वान्स अगेन ह्याप्पी बर्थडे मेरो भाइ तिम्रो इच्छा मनोकामना सब पुरा होस्
केटाहरू आउँछ होइन, यसो गफसफ चुटिन्छ, रमाइलो गफहरू गरिन्छ क्या। अनि तोइ र आज मैले इन्स्टाग्राममा स्टोरी पनि हालेको थिएँ, आउनुहोस् मलाई आमाले डट्टी पोलिटिक्स खेल्नु भयो, पसल रुम आउनु भयो, गफसफ गरौँ भनेर बोलाएको थिएँ तपाईँहरूलाई चाहिँ होइन। सो त्यही हो कुराहरू, एकछिनमा आमा आउँदैछु भन्नु भन्नुहुँदैछ। ऊ नेक्स्ट लेभल तनाव भयो, ल्यापटपमा पानी छिरो, अब के गर्ने होला म सोच्दैछु। अहिले मैले फिलहाल चाहिँ अन गर्नु रुचाइनँ, स्क्रिनमा पनि पानी परिरहेको थियो, यहाँ पुरा यहाँनिर त पुरै पानी नै पानी थियो। यो बिग्रियो भने त तनाव हुन्छ त्यहाँ। गुगल गर्छु ल के गर्ने भनेर। मैले कसैको स्वर सुन्दैछु यहाँ, डर्टी पोलिटिक्स खेल्नुहुन्छ मसँग तपाईँ है, हगि डर्टी पोलिटिक्स खेलेर मान्छेलाई फसाएर चलिदिनुहुन्छ है। जे पाए त्यही माङ्लोहरू ल्याउनु भएछ ए, रेस्टुरेन्टकै काममा जानुभयो। के के ल्याउनु भएछ, यो ल्याउनु भएछ, यो चाहिँ के को लागि, यो चाहिँ के को लागि यत्रो चाहिँ। आमा पनि आइपुग्नु भयो, म छोरालाई झुक्काएर फसाएर भन्नु चाहिँ मिल्दैन हो त, अनि नभनिकन थपक्क चलिदिएपछि डर्टी पोलिटिक्स भएन। यो त्यो ल्यापटप माथि नराख्नु न, त्यतिकै बिग्रिरहेछ भन्छु, पानी छिरो भन्छु। सो अहिले चाहिँ राखेँ, एकछिनमा हेरौँ के हुन्छ, कि आजको लागि यति नै पनि हुनसक्छ, नत्र हेर्दै जाउँ के हुन्छ।